नमस्ते सबैजनालाई। आज हामी अनबक्स गर्न गइरहेको छौं द न्यू महाराजा जुसर मिक्सर एन्ड ग्राइन्डर। सो बक्स भित्र तपाईले पाउनुहुनेछ 12 महिनाको वारेन्टी कार्ड। सो हाम्रो महाराजा जुसर मिक्सर एन्ड ग्राइन्डरमा 12 महिनाको फुल वारेन्टी छ। यो रह्यो हाम्रो महाराजाको जुसर। बक्स भित्र छुट्टै एउटा यो सेतो बक्स रहेको छ जसमा चाहिँ आई गेस हाम्रो चटनी मेकर र ब्लेन्डर छ। एन्ड आई वाज राइट। सबैको प्लास्टिक खोलेर हेरौँ है त। सो यो रह्यो हाम्रो न्यू महाराजा जुसर मिक्सर एन्ड ग्राइन्डर। सो यो बडी चाहिँ हाम्रो जुसर हो। यो जुसरको माध्यमबाट हामीले जुन पनि प्रकारको फल वा तरकारीको मजाले जुस निकाल्न सक्छौं। यस जुसरसँगै हामीलाई एउटा फ्रुट प्रेसर पनि आउँछ। सो आफूलाई मन परेको जुन पनि फ्रुट अथवा भेजिज छ त्यसलाई हामीले यस होल भित्र हालेर यस प्रेसरको माध्यमबाट प्रेस गर्यौं भने हाम्रो जुस मजाले निस्किन्छ। अब जुसरको साटो हामी हाम्रो चटनी मेकर फिट गरौँ है त। भिडियोमा देखाए झै हामीले जुसर हटाउनको लागि माथिको अप्पर पार्टलाई बिस्तारै बिस्तारै निकाल्नु पर्नेछ। त्यसपछि मैले हाम्रो चटनी जार लिए र यसलाई सजिलोका साथ फिट गरे। यो ग्राइन्डरमा चटनी बनाउनका साथै हामीले जुनसुकैको मरमसला पनि पिस्न सक्छौं र मासुको किमा पनि बनाउन सक्छौं। अब मैले हाम्रो ब्लेन्डरलाई फिक्स गरे। यस ब्लेन्डरमा हामीले लस्सी, स्मुदीहरू मजाले बनाउन सक्छौं। तीनवटा काम हाम्रो यस एकै जुसरले गर्छ। सो हाम्रो ब्लेन्डर हेरौँ है त। सो ब्लेन्डरमा यो हाम्रो ट्रान्सप्यारेन्ट लिड क्याप हुन्छ। हाम्रो ब्लेन्डरमा 6 वटा ब्लेड हुन्छ। यो ब्लेन्डर हाम्रो स्टेनलेस स्टिलले बनेको छ। सो बिल्ड एकदमै राम्रो छ। यसैगरी हाम्रो ग्राइन्डरको पनि लिड छ र यो ग्राइन्डरमा 4 वटा स्ट्रङ ब्लेडको युज भएको छ। हाम्रो जुसर चाहिँ एकदमै हार्ड प्लास्टिकले बनेको छ। मैले अघि भने चाहिँ यस होलमा हामीले हाम्रो फ्रुट्स वा भेजिटेबल हाल्छौं र यो प्रेसरले थिच्छौं। हाम्रो फलफुल वा तरकारीको गुदी भने चाहिँ यता यो साइडको कम्पार्टमेन्टमा कलेक्ट हुन्छ जसलाई हामीले निकालेर फाल्छौं। यस 450 वाटको मिक्सरमा चाहिँ एकदमै पावरफुल प्योर कपर मोटरको प्रयोग भएको छ। हाम्रो जुसरको बडी चाहिँ पोलिकार्बोनेट बडी हो। यो महाराजा जुसरमा हाम्रो ओभरलोड प्रिभेन्सन मेकानिजम हुनका साथै हेभी ड्युटी कपर वायरको पनि प्रयोग भएको छ। हाम्रो सहजको लागि हाम्रो निड अनुसारको बटनहरू पनि दिएको छ। यस जुसरलाई आफ्नो बनाउन वा यस जुसरको बारेमा अझ थप जानकारीको लागि माथिको दिएको कुनै नम्बरमा कल गर्दा हुन्छ वा हाम्रो सोशल मिडिया अकाउन्ट्सहरूमा मेसेज छोड्दा पनि हुन्छ। अझै यस्तै भिडियोजहरूको लागि हाम्रो मेरो शपिङ अनलाइनको च्यानल सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।